नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरसबाट 10 दिनमै 100 भन्दा बढीको मृत्यु, मृतक संख्या 300 पुग्यो। आज 979 जनामा संक्रमण पुष्टि, राजधानीमा 326 जना। एउटै व्यक्तिको पीसीआर नतिजा फरक आएर हैरान। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भन्छ 20% नतिजा तलमाथि हुनु स्वाभाविक। भू उपयोग ऐन कार्यान्वयनमा आउनु अगावै चलखेल सुरु, नियमावली रोकेर कृषियोग्य जमिनको किता काठ खुलाउने निर्णय शङ्काको घेरामा। शेयर कारोबारमा ब्रोकर कम्पनी मालामाल, एकै वर्षमा कमाए 1.5 अर्ब भन्दा बढी। र कोरोना विरुद्धको खोप आएपछि नेपाल सहित निम्न आएका मुलुकका लागि युनिसेफले सहजीकरण गर्ने, खोप समयमै पाइने सुनिश्चितता बढ्यो। पछिल्लो 24 घण्टामा 11 जना थपिएपछि कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 300 पुगेको छ। 10 दिनमै 105 बिरामीको मृत्यु भएको छ। यस्तै 979 जना थपिएपछि संक्रमितको संख्या 47,000 नाघेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 3 जना महिलाको मृत्यु भएको छ। यस्तै सिराहामा 2 तथा कास्की, मोरङ, सर्लाही, दोलखा, मकवानपुर र बाँकेका 1-1 जनाको मृत्यु भएको हो। 9,218 जनाको नमुना परीक्षण गर्दा 10% अर्थात् 979 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म संक्रमित 47,236 जना पुगेका छन्। निको हुनेको संख्या पनि बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1,736 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 30,677 पुगेको छ। मन्त्रालयले काठमाडौँ, वीरगञ्ज लगायत ठूला शहरमा बस्ने विपन्नहरूको गुजारामा सघाउने सबैलाई धन्यवाद दिएको छ। नेपालमा यो दोस्रो चरणको लकडाउन भइरहेको छ र केही दिनपछि समयावधि पनि समाप्त हुँदैछ। अझ पनि काठमाडौँ उपत्यका लगायत वीरगञ्ज, भरतपुर, विराटनगर, बुटवल, नेपालगञ्ज, धनगढी जस्ता बाक्लो बस्ती भएका स्थानहरूमा अझ पनि संक्रमण वृद्धि भएको अवस्था छ। यसरी यसको प्रकोपको अवस्था र स्थान विशेषको आंकलन गरी थप प्रभावकारी कामहरू गर्ने विषयमा सम्बन्धित निकायबाट समन्वय र सहजीकरण हुँदै जानेछ। मन्त्रालयका अनुसार काठमाडौँमा 293, भक्तपुरमा 13 र ललितपुरमा 20 गरी उपत्यकामा 326 संक्रमित थपिएका छन्। मकवानपुरमा 73, सुनसरीमा 65, धनुषामा 44, बाँकेमा 42, रूपन्देही, सिराहा र बर्दियामा 41 जनामा भाइरस देखिएको छ। यस्तै मोरङमा 39, कास्कीमा 30, काभ्रेमा 28, सर्लाहीमा 20 तथा चितवन, सप्तरी र सुर्खेतमा 19 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना भाइरस संक्रमण परीक्षणमा पीसीआर विधिलाई सबैभन्दा भरपर्दो मानिन्छ। तर यो विधिबाट एउटै व्यक्तिको नतिजा प्रयोगशाला नै पछि फरक आएको पाइएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नै भन्छ 20% नतिजा तलमाथि हुन्छ। यसले एकातिर परीक्षण गराउनेहरूमा तनाव बढेको छ भने अर्कातिर परीक्षणको विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ। काठमाडौँ सिनामङ्गल बस्ने बाबुराम खड्काले शल्यक्रियाका लागि श्रीमतीलाई एक साता अघि सिभिल अस्पताल लगे। अस्पतालले शल्यक्रिया अघि संक्रमण परीक्षण गर्नुपर्ने बतायो र नमुना संकलन गरी भदौ 15 गते वीर अस्पताल पठायो। वीरले नतिजा आउन केही दिन लाग्ने बताएपछि भदौ 17मा फेरि नमुना निकालेर सिनामङ्गल स्थित एक निजी प्रयोगशालामा पठाइयो। त्यही दिन आएको नतिजाले संक्रमण देखाएन। त्यसको भोलिपल्ट वीर अस्पतालले भने भाइरस देखिएको जानकारी दियो। त्यसपछि 18 गते फेरि नमुना निकालियो। तेस्रो पटकको नमुना पाटन अस्पतालमा परीक्षण गर्दा भाइरस देखिएन। प्रयोगशाला नै पिछेको अलग नतिजाले खड्का दम्पतिले निकै तनाव झेले। वीर अस्पतालबाट फोन आएर चाहिँ तपाईको रिपोर्ट चाहिँ पोजिटिभ आयो भनेर चाहिँ उहाँहरूले भनेको हुनाले हामीलाई चाहिँ मानसिक रूपमा एकदमै चाहिँ हामी तनावमा गयौँ। किनकि एउटा रिपोर्ट चाहिँ सिनामङ्गलमा चाहिँ नेगेटिभ आउने र अर्को चाहिँ वीर अस्पतालको चाहिँ पोजिटिभ आउँदाखेरि हामीलाई एकदम मेन्टली टर्चर भयो। एउटै व्यक्तिको नतिजा फरक आएको यो एक्लो घटना होइन। पछिल्लो समय यस्ता घटना एकपछि अर्को गरी दोहोरिरहेका छन्। अर्को उदाहरण हेरौं। काठमाडौँको नागार्जुन नगरपालिकाका प्रमुख मोहन बस्नेतले भदौ 13 गते संक्रमण परीक्षणका लागि नमुना दिएका थिए।
भोलिपल्ट भाइरस नदेखिएको रिपोर्ट आयो। त्यसपछि उनी ढुक्क भए। उनीसँगै नमुना दिएका एक वडाध्यक्षलाई पनि संक्रमण नभएको खबर आयो। तर 16 गते ती वडाध्यक्षलाई प्रयोगशालाले भाइरस देखिएको रिपोर्ट पठायो। त्यसपछि प्रमुख बस्नेतले शङ्का लागेर 17 गते फेरि नमुना जाँच गर्न लगाउँदा उनमा पनि संक्रमण पुष्टि भयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार 15देखि 20% नमुनाको नतिजा तलमाथि हुन्छ। नतिजा गडबड हुनुको एउटा कारण नमुना सङ्कलनमा त्रुटि हो। स्वाब कलेक्सन गरेकोमा मिस्टेक पनि हुन सक्छ र यतिकै पनि यो भने नि यो चाहिँ स्वाब कलेक्सन गर्ने बित्तिकै त्यसमा 100% डिटेक्टिभिटी हुन्छ भनेर यो WHO ले पनि भनेको छैन। मिस हुने चान्स चाहिँ 15देखि 20% केसेसहरूमा चाहिँ पोजिटिभ भए तापनि डिटेक्सन नहुन पनि सक्छ भनेर यो अन्तर्राष्ट्रिय अरू देशहरूमा पनि देखिएको कुरा हो। यसरी फरक फरक नतिजाले संक्रमण परीक्षण गराउनेहरू र तिनका आफन्तमा मानसिक तनाव त बढाएको छ नै, संक्रमण झन्झन फैलिने जोखिम पनि बढाएको छ। त्यसैले नमुना सङ्कलनदेखि परीक्षणसम्म हुने त्रुटि सच्याउनुको विकल्प देखिँदैन, अन्यथा परीक्षणको विश्वसनीयता घट्नेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिँदै जाँदा र नियमित कार्यकाल समाप्त भइसकेपछि पनि सभापति शेरबहादुर देउवाले भटाभट केन्द्रीय विभाग गठन र विस्तार गरेपछि इतर पक्ष रुष्ट बनेको छ। सभापतिले महाधिवेशन प्रभावित पार्न एकपक्षीय कदम चालेको भन्दै संस्थापन इतर पक्षले आन्दोलनको चेतावनी दिएको छ। तर देउवा खेमाले विगतमा सहमति गर्न खोज्दा नमानेको भन्दै अहिलेको असहमतिलाई भागभण्डा र बार्गेनिङको रूपमा अर्थ्याएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशनको मिति आगामी फागुनमा तोकिएको छ। तर सभापति देउवाले संस्थापन इतर पक्षको विरोधका बावजुद 47 मध्ये 20 वटा विभागमा करिब 900 कार्यकर्तालाई जिम्मेवारी दिएका छन्। तर त्यो कदम महाधिवेशन प्रभावित पार्न एकपक्षीय रूपमा चालिएको इतर समूहको आरोप छ। 9 वटा भातृ संगठनको म्याद थपिएको छ। त्यसमाथि नवप्रवेशीलाई समेत आफू खुसी क्रियाशील सदस्यता वितरण प्रक्रिया अघि बढाएकोमा सशङ्कित इतर पक्ष सभापतिले निर्णय बदल गर्नुपर्ने अडानमा छ। अन्यथा सामूहिक रूपमै केन्द्रीय समितिबाट राजीनामा दिने उनीहरूको चेतावनी छ। विधान विपरीतका निर्णयहरू खारेज गर्नुहोस् भनेर हामी आग्रह गर्छौँ। त्यो समय पनि सभापतिज्यूलाई भन्छौँ। त्यतिन्जेलसम्म पनि सुनवाई भएन। अहिलेकै जस्तो अवस्था रह्यो भने हामीले पार्टी कार्यालयमै गएर विभिन्न कार्यक्रमका प्रकृतिहरू चाहिँ तय हुँदैछन्। अहिले सबै टुङ्गो भइसकेका छैन। त्यो अनुसारको चाहिँ हामी गतिविधि गर्छौँ, त्यो अनुसारको चाहिँ काम गर्छौँ र त्यो विधान विपरीत भएका गतिविधिहरू, क्रियाकलापहरू, निर्णयलाई सच्याएरै छोड्ने खालको त्यो अठोटका साथ हामी एउटा निष्कर्षमा पुगेका छौँ। देउबा पक्षले भने बारम्बार विभाग गठनको प्रस्ताव गर्दा भागभण्डाको बखेडा गरेर अवरोध गरेको आरोप लगाएको र अहिलेको विरोध पनि त्यसैको निरन्तरता भनेको छ। छलफल गरेर अघि बढ्न अहिले पनि तयार रहेको यस खेमाको भनाइ छ। उहाँहरूका केही चित्त दुखाइहरू अर्थात् चाहिँ उहाँहरूका केही चाहिँ गुनासोहरू र उहाँहरूका केही भनाइहरू छन् र त्यो भनाइहरूलाई उचित र जायज कुरालाई सम्बोधन पनि गर्नुपर्छ। कतिपय कुराहरूमा सम्झौता गर्नुपर्छ, समझदारी पनि गर्नुपर्छ। यो दुवै पक्षले लचकतामा आउनै पर्छ, नआएर उपाय छैन। सभापतिले पनि उहाँहरूलाई जायज कुराहरूलाई सम्बोधन गर्नुपर्छ र जायज पार्टीको हितमा हुने हरेक जायज कुराहरूलाई उहाँहरूले पनि सहयोग र समर्थन गर्नुपर्छ। कोरोना महामारी र अहिलेसम्मको प्रक्रियाले काङ्ग्रेसको 14औं महाधिवेशन तोकिएकै समयमा हुन्छ भन्नेमा शङ्का छ। त्यसमाथि आन्तरिक विवाद महाधिवेशन धक्कल्ने अर्को बहाना बन्न सक्ने उत्तिकै सम्भावना पनि छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। नेपाली सेनाको सुदूरपश्चिम पृतनाको कैलाली स्थित गुरुङ्गे ब्यारेकमा 63 जना सैनिकमा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा आजै 245 जनामा गरिएको स्वाब परीक्षणमा 63 जनामा संक्रमण देखिएको हो। गुरुङ्गे ब्यारेक सुदूरपश्चिमको सैनिक तालिम केन्द्र हो। स्थायी सरकार मानिने निजामती प्रशासनबाट सन्तोषजनक कार्य सम्पादन हुन सकिरहेको छैन। राजनीतिक नेतृत्व र प्रशासनको गति नमिल्दा हरेक सरकार असफल साबित भइरहेका छन्। तर असफलताको दोष भने राजनीतिक नेतृत्वले प्रशासनलाई र प्रशासनले राजनीतिक नेतृत्वलाई दिने प्रवृत्ति छ। कार्यान्वयनसँगै देश 3 तहको संरचनामा गएको 3 वर्ष पुरा हुन लागिसकेको छ। संविधान अनुरूप 3 तहमा कर्मचारी समायोजन भएको पनि 2 वर्ष हुँदैछ।
राजनीतिक अस्थिरताका कारण थला परेको भनिएको निजामती प्रशासन स्थिरतासँगै सबल र प्रभावकारी बन्ने आम अपेक्षा थियो, तर विडम्बना निजामती प्रशासन दिन प्रतिदिन बलियो र प्रभावकारी बन्नुपर्ने स्थितिमा झन कमजोर बन्दै गएको देखिन्छ। केन्द्र, प्रदेश र स्थानीय सरकारको पछिल्लो 2 वर्षको कमजोर कार्य प्रगतिले यही कुरालाई पुष्टि गर्छ। समयमै नीति कार्यक्रम र बजेट पाउँदा समेत गएको आर्थिक वर्ष केन्द्र सरकारले विकास निर्माणका लागि छुट्याएको 40% बजेट पनि खर्च गर्न सकेन। प्रदेश र स्थानीय तहको अवस्था झन दयनीय रह्यो। विगतमा राजनीतिक अस्थिरता देखाएर पन्छिएको कर्मचारी प्रशासनले अहिले स्थिरता हुँदा पनि नतिजामुखी काम गर्न नसक्नुले कर्मचारी तन्त्रको कार्यक्षमतामै प्रश्न उठाइदिएको छ। नीति कार्यक्रम र बजेट अनुसारका योजनालाई समयमा अगाडि नबढाउने, निस्वार्थ पूरा गर्ने गरी नीति तर्जुमा गर्ने र राजनीतिक रूपमा विभाजित भएकाले आफू अनुकूलको नेतृत्व नभए असफल बनाउनतिर लाग्ने प्रवृत्ति छ। राजनीतिज्ञहरू कर्मचारी जस्ता, कर्मचारीहरू राजनीतिज्ञ जस्ता हुन खोज्दा नेपालमा के अप्ठ्यारो भएको हो। त्यही भएर हामीले सुशासन ऐन 2064 जारी गरेका छौँ, जुन ऐनमा प्रष्टसँग मुख्य सचिवको, सचिवको, विभागीय प्रमुखको, कार्यालय प्रमुखको अधिकार सीमा के हो भनेर तोकिएको छ। कार्य सम्पादन नियमावली र कार्य विभाजन नियमावलीमा प्रत्येक मन्त्रालय र मन्त्रीका कामहरू तोकिएका छन्। त्यसो त राजनीतिक नेतृत्वमा पनि आफ्नो स्वार्थ अनुकूल कर्मचारीलाई चलाउन खोज्ने, जथाभावी सरुवा गर्ने, सक्षम व्यक्तिलाई भूमिका नदिई आफ्नालाई काखी च्याप्ने प्रवृत्ति छ। राजनीतिक नेतृत्व र प्रशासन बीच उचित तालमेल नहुँदा एकले अर्कोलाई देखाएर पन्छिने परम्परा नै बसेको छ। सुधारमा कसैको चासो देखिँदैन। निजामती प्रशासनमा पछिल्लो 4 दशकदेखि एउटा सर्वोत्कृष्ट कर्मचारी छनौट हुन नसक्नुले पनि राजनीतिक र प्रशासनिक नेतृत्वमा सुधारको सोच नै नभएको प्रश्नसँग इङ्गित गर्दछ। प्रशासनलाई चाहिँ राजनीतिले कहिलेकाहीँ गिजोल गाजल बनाइदिने प्रवृत्तिले गर्दाखेरि सर्भिस डेलिभरीमा प्रभाव पर्ने गरेको र सरकारका लक्ष्यहरू पुरा गर्नलाई चाहिँ समस्याहरू उत्पन्न हुँदै आइराखेको अवस्था पनि हो। हामीले पटक पटक त्यो कुराहरूलाई स्वच्छ निजामती प्रशासन, निष्पक्ष निजामती प्रशासन भन्दै आइराखेका पनि छौँ। यो नारामा सीमित भयो, यसलाई व्यवहारमा गर्नुपर्छ। हरेक वर्ष आकर्षक नारासहित निजामती दिवस मनाइनुले मात्र खास अर्थ राख्दैन। प्रशासनभित्र देखिएका समस्या पहिचान गरी राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रबीच तालमेल नमिलाउँदासम्म अपेक्षित नतिजा हासिल हुने देखिँदैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सत्तारूढ दल नेकपाको स्थायी समिति बैठक भदौ 26 गतेका लागि बोलाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज भएको छलफलपछि स्थायी समिति बैठक भदौ 26 गतेका लागि बोलाइएको हो। अध्यक्षद्वयको शक्ति सङ्घर्ष र विवादका कारण स्थायी समिति बैठक 1.5 महिनादेखि रोकिएको छ। असार 10 गतेदेखि सुरु भएको बैठक साउन 6 गते बसेर 13 गतेसम्मको लागि स्थगित गरिएको भए पनि त्यसपछि बस्न सकेको थिएन। अबको बैठकमा विवाद समाधानको लागि गठित कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल हुने महासचिव विष्णु पौडेलले जानकारी दिए। अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल सहितका बहुमत सदस्यहरूले असार 17 गतिको स्थायी समिति बैठकमा राजीनामा मागेपछि पार्टी फुटको नजिक पुगेको थियो। विवाद मिलाउन भन्दै अध्यक्ष द्वयको सहमतिमा महासचिव पौडेलको संयोजकत्वमा साउन 30 गते कार्यदल गठन गरिएको थियो। कार्यदलले प्रतिवेदन समेत बुझाइसकेको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। भू उपयोग ऐन कार्यान्वयनको लागि नियमावलीको मस्यौदा मन्त्री परिषदमा विचाराधीन रहेको अवस्थामा भूमि व्यवस्था मन्त्रालयले जग्गा कारोबारीको पक्षमा किताकाट खुलाउने निर्णय गरेको छ। मन्त्री पद्मा अर्यालले कृषियोग्य जमिनको किताकाट रोक्ने यसअघिका निर्णय बदर गरेकी छिन्। नियमावली चाँडो बनाएर व्यवस्थित तवरले भू उपयोग कानुन कार्यान्वयन गर्नुपर्नेमा बिना तयारी किताकाट फुकुवा गर्नुले मन्त्रीको नियतमाथि नै गम्भीर प्रश्न उब्जाएको छ। सङ्घीय संसदले भू उपयोग ऐन बनाएको 1 वर्ष नाग्यो। संसदले 2076 साउन 21 गते पारित गरेको विधेयक राष्ट्रपतिबाट भदौ 6मा प्रमाणीकरण भएको थियो। ऐनमा जग्गालाई कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी लगायत 9 क्षेत्रमा वर्गीकरण गर्ने र आवासीय प्रयोजनका लागि वर्गीकरण गरिए बाहेकको क्षेत्रमा घडेरीका रूपमा उपयोग र बिक्री वितरण गर्न नपाइने व्यवस्था छ। तर नियमावली नबनाइएकाले जग्गाको वर्गीकरण नै हुन सकेको छैन। नियमावली मन्त्री परिषदको विधेयक समितिमा विचाराधीन छ। मन्त्री अर्यालले यो नियमावली चाँडो ल्याउन पहल गर्नुको साटो बिना तयारी कृषियोग्य जमिनको किताकाट खुलाउने निर्णय गरेकी छन्।
उनले किताकाट सम्बन्धमा यसअघिका निर्णय भदौ 18 गते बदर गरी 19 गते मातहत विभागलाई पत्राचार गरेकी हुन्। अरू कुनै नियतवश त्यहाँ रोकाउने भनेर रोकाइएको कुरा होइन। हामी छलफलकै चरणमा त्यसलाई अझै परिष्कृत गर्नको निम्ति, त्यसलाई अझै सफल एउटा प्रोजेक्टको रूपमा अगाडि बढाउनको निम्ति विज्ञ साथीहरूको राय सुझाव समेत समेटेर जाउँ भनेर ढिलो मात्रै भएको कुरा हो। कृषियोग्य जमिनलाई जथाभावी किताकाट गरी घडेरी बनाएर बेच्ने क्रम बढेकाले त्यसलाई रोक्न 2074 साउन 26 गते तत्कालीन मन्त्री गोपाल दहितले कृषियोग्य जमिनको किताकाटमा रोक लगाएका थिए। त्यो निर्णयले कारोबार प्रभावित भएपछि जग्गा कारोबारी उतिबेलै दौडधुपमा लागेका थिए। अर्यालले यो मन्त्रालय सम्हालेपछि नै कारोबारीलाई केही सहज हुने निर्णय गरेकी थिइन्। स्थानीय तहको सिफारिसमा कृषियोग्य जमिन वर्षमा एकपटक किताकाट गर्न पाइने निर्णय गरेकी मन्त्रीले अहिले कानुनले स्थानीय तहलाई दिएको अधिकारमै हस्तक्षेप गरी कारोबारीको पक्ष लिएकी हुन्। त्यति मात्र होइन, नियमावली बनाएर कानुनमा गरिएको व्यवस्था कार्यान्वयनमा मुख्य पहल कदमी लिनुपर्ने मन्त्रीको यस कदमले कृषियोग्य जमिनको किताकाटमा रोक लगाएको 3 वर्षलाई पनि निरर्थक साबित गरिदिएको छ। कृषियोग्य जमिनलाई खण्डीकरण गर्ने र केही भूमाफियाहरूलाई फेरि फाइदा पुग्ने खालको गतिविधि भएको छ, हुँदैछ भन्ने कुरा सुनेपछि मलाई दुःख लागेको छ। र यो सन्दर्भमा मैले के सुझाव दिन चाहन्छु भन्दाखेरि नेपाल सरकार अहिलेको मन्त्री परिषदले छिटोभन्दा छिटो भू उपयोग नीतिलाई गाउँ तहसम्म, नगर तहसम्म कार्यान्वयनको लागि अगाडि बढाउनु पर्दछ। स्थानीय तहको सिफारिसमा वर्षमा एकपटक मात्र किताकाट गर्न दिने मन्त्री अर्यालको यस अघिको निर्णयले स्थानीय तहदेखि मालपोत कार्यालयमा भ्रष्टाचार मौलाएको थियो। अख्तियारले त्यसलाई रोक्न ऐन चाँडो कार्यान्वयनमा ल्याउन 2 महिना पहिले मन्त्रालयमा पत्राचार गरेको थियो। तर कानुन कार्यान्वयनको साटो महामारीका बेला किताकाट खोलेर मन्त्री अर्यालले आफूलाई थप विवादमा तानेकी छन्। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सकको लाइसेन्स परीक्षामा 51% विद्यार्थी फेल भएका छन्। काउन्सिलले शनिबार लिएको लाइसेन्स परीक्षामा एमबीबीएस र बीडीएस पास गरेका 1047 परीक्षार्थी सहभागी थिए। तीमध्ये 517 जना उत्तीर्ण भएको काउन्सिलले जनाएको छ। एमबीबीएस तर्फका 785 मध्ये 358 र बीडीएस तर्फका 262 मध्ये 159 जना पास भएका छन्। 785 जना एमबीबीएस उत्तीर्ण परीक्षार्थीहरू थिए, जसको 46.1% अर्थात् 358 जना एमबीबीएस पास गरेका विद्यार्थीहरू यसपालिको लाइसेन्स परीक्षामा पास गरे भने कुल 262 जना बीडीएस पास गरेका परीक्षार्थीहरू सम्मान रहेका थिए, जसमध्ये 159 जना अर्थात् 61% परीक्षार्थीहरू चाहिँ डेन्टल समूहका पास भएका छन्। बिरामीको उपचार गर्ने अनुमतिका लागि काउन्सिलले लिने लाइसेन्स परीक्षा पास गर्नुपर्छ। उपचारमा चिकित्सकको अभाव देखाउँदै काउन्सिलले महामारीका बीच शनिबार 16वटा केन्द्रमा परीक्षा सञ्चालन गरेको थियो। देशैभरका किसानले रासायनिक मलको चर्को अभाव झेलिरहेका बेला आपूर्ति गर्न असफल कृषि मन्त्रालयले मल कारखाना स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्न लागेको छ। यसका लागि सचिवको संयोजकत्वमा कार्यदल बनाइएको छ, जबकि बजेटमै कारखाना खोल्ने घोषणा गरेको भने 1 दशक भइसकेको छ। रासायनिक मलको अभाव भइरहेका बेला आपूर्तिको ठेक्का पाएका 2 कम्पनीले खरिद प्रक्रिया अगाडि नबढाएपछि कृषि मन्त्री घनश्याम भुसालले आइतबार ती कम्पनीसँगको सम्झौता तोड्न लगाए। साथै उनले देशभित्रै मल कारखाना स्थापनाको सम्भाव्यता अध्ययनका लागि सचिव राजेन्द्र प्रसाद भारीको संयोजकत्वमा समिति बनाए। सचिव नेतृत्वको समितिले कस्तो अध्ययन गर्छ भविष्यको कुरा हो, तर यस अगाडि नै 2 पटक सम्भाव्यता अध्ययन गरिसकेको छ। कृषि सामग्री कम्पनीका अनुसार 26 वर्ष अगाडि जापान सरकारको सहयोगमा गरिएको अध्ययनले कारखाना चलाउन प्राकृतिक ग्यास वा 200 मेगावाट विद्युत मध्ये 1 चाहिने देखाएपछि कुरा अगाडि बढेन। लगानी बोर्डले 5 वर्ष पहिले 3.5 करोड रुपियाँ खर्चेर अध्ययन गर्यो। उसले भारतको कम्पनी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसनलाई गराउन लगाएको अध्ययन अनुसार मल कारखानाका लागि प्राकृतिक ग्यास वा कोइला आवश्यक पर्छ। ती आयात गर्दा लगानी नउठ्ने अध्ययनको निष्कर्ष थियो। कारखाना विद्युतबाट चलाउन सकिन्छ। 100 मेगावाट भन्दा बढी विद्युत चाहिने भएकाले त्यतिखेर पनि लोड सेडिङ रहेकाले कुरा अगाडि बढेन। मिथेन ग्यास, अर्को चाहिँ तपाईको के भने इलेक्ट्रोलाइसिस भनेपछि इलेक्ट्रिसिटी, र तेस्रो चाहिँ नि कोल। अब फेरि इलेक्ट्रोलाइसिसबाट गर्दाखेरि यो
यो भनौँ न यो तरिका चाहिँ संसारमा कहीँ पनि छैन अहिले, किनभने एकदम हाई कन्जम्सन हुने इलेक्ट्रिसिटीको। बोर्डको अध्ययनले मल कारखाना स्थापनाका लागि 72 अर्ब रुपियाँ खर्च हुने देखाएको थियो, जबकि मल आयातमा पछिल्लो 10 वर्षमा 1.25 खर्ब रुपियाँ विदेशी सकेको छ। गत आर्थिक वर्ष मात्र 19 अर्ब रुपियाँ भन्दा बढीको मल आयात गरिएको थियो। आयातमा बाहिरिने रकम वर्षेनी बढिरहेपछि सरकारले पछिल्ला 10 वर्षमा 3वटा बजेटमा कारखाना स्थापनाको घोषणा गरेको थियो, तर काम भएको छैन। सरकार समिति गठन र सम्भाव्यता अध्ययनमै सीमित छ। चाउचाउ कारखाना चलाउनु मुस्किल पर्ने देशमा 3 खरब रुपियाँ पर्ने युरिया मल कारखाना कसरी चलाउने होला है? यी सब सरकारले चाहिँ कृषि मन्त्री जो आए पनि अथवा जो भए पनि एउटा समिति गठन गरिदियो अनि अलिकति प्रोजेक्ट राख्यो अनि ल अध्ययन गर्ने भन्यो, अध्ययन गरे जस्तो गर्यो, हामी गर्दैछौँ भन्यो। त्यो होइन, समस्याको समाधान हेर्नुपर्छ। ग्यासबाट चल्ने कारखाना नवलपरासीको बर्दघाट र विद्युतबाट चल्ने कारखाना ढल्केबरमा बनाउन सकिने बोर्डको प्रतिवेदन थाँती राखेर फेरि समिति बनाइएको हो। काम गर्ने भन्दा अध्ययनकै नाममा समय बिताउने प्रवृत्तिले मल कारखाना स्थापनाको घोषणा बजेटमै सीमित हुँदै आएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। शेयर बजारमा अहिले सामान्य अवस्थाको भन्दा बढी कारोबार भइरहेको छ। अन्य व्यापार व्यवसाय ठप्प जस्तै रहेकाले शेयर किनबेच बढेको हो। किनबेच बढ्दा ब्रोकर कम्पनी मालामाल हुन्छन्। ब्रोकर कम्पनीले एक वर्षमै 1 अर्ब 58 करोड रुपैयाँ कमिसन पाएका छन्। गत आर्थिक वर्ष चैत 11 देखि लकडाउन भएकाले 4 महिनाभन्दा बढी शेयर बजार नै बन्द रह्यो। त्यसका बावजुद वर्षभरिमा 1 खर्ब 49 अर्ब रुपियाँको कारोबार भयो। त्यतिको शेयर किनबेचमा कारोबार गराउने ब्रोकर कम्पनीले 1 अर्ब 58 करोड रुपियाँ कमिसन पाए। छिमेकी मुलुक भारतको तुलनामा नेपालमा ब्रोकर कम्पनीले पाउने कमिसन धेरै छ। ब्रोकरले लिने कमिसन नेपालमा दक्षिण एसियामै दोस्रो महँगो हो। भारतमा ब्रोकर कमिसन बढीमा 0 देखि 0.5% छ। त्यहाँ ब्रोकरले कमिसन नलिन पनि पाउँछन्। अर्को छिमेकी मुलुक चीनमा त औसत कमिसन अझ कम अर्थात् 0.031% मात्रै छ। तर नेपालमा ब्रोकरको कमिसन न्यूनतम 0.4% छ। 50,000 रुपियाँसम्मको कारोबारमा त लगानीकर्ताले झन धेरै अर्थात् 0.6% कमिसन तिर्नुपर्छ। नियमनकारी निकायले लिने शुल्क पनि आफूहरूले पाउने कमिसनमा राखिएकाले महँगो देखिएको ब्रोकरहरूको तर्क छ। क्यालकुलेटर 7 को पनि नेप्सेको पनि त्यसैले जोडिएर आएको छ। जति हामीले चाहिँ लिन्छौँ त्यसको 20% चाहिँ हामीले सिधै नेप्सेलाई दिन्छौँ र बाँकी रहेको चाहिँ बाट 15% टिडिएस काटिन्छ र ग्रस चाहिँ हाम्रो कमिसनको चाहिँ 0.6% चाहिँ हामीले धितोपत्र बोर्डलाई चाहिँ दिन्छौँ। र तपाईँको त्यो सबै घटाएर चाहिँ हेऱ्यो भने तपाईँले अहिले जुन इन्डियाको चाहिँ डाटाहरू दिनुभएको थियो लगभग त्यही रेन्जमा चाहिँ हाम्रो चाहिँ आउँछ। र तपाईँको इन्डियामा जस्तो चाहिँ हामीले आफ्नो तरिकाले चाहिँ कमिसन लिन पाउँदैनौँ। यसमा चाहिँ हाम्रो फिक्स गरिदिएको छ र त्यसैको रेन्जमा रहेर चाहिँ लिने हो। ब्रोकरले लिने कमिसनबाट नेपाल स्टक एक्सचेन्जले 20% र धितोपत्र बोर्डले 0.6% पाउँछन्। जबकि भारतमा त्यहाँको स्टक एक्सचेन्जले कारोबार रकमको 0.003% मात्र लिन्छ। कारोबार रकम कम हुँदा अहिलेको कमिसन दर स्वाभाविकै हो। तर अहिले दैनिक 2 अर्ब रुपियाँ भन्दा बढीको कारोबार भइरहेको छ। त्यसैले ब्रोकरदेखि नेप्सेले पाउने कमिसन दर घटाउनु पर्ने लगानीकर्ताको भनाइ छ। अहिले साँच्चै भन्यो भने अहिलेको ब्रोकर कमिसन महँगै हो पहिलाको भन्दा अहिले बिजनेस पनि बढेको छ, ट्रान्जेक्सन बढेको छ हैन, अनलाइन भइसकेको छ। नियामक निकाय आफैले पनि अब अनलाइन हुँदाखेरि ब्रोकर कमिसन घटाउनु भनेर उहाँहरूले पहिल्यै घोषणा गरिसकेको अवस्था हो। विगतमा हेर्यो भने 10-20 करोड 50 करोडको कारोबार हुने हाम्रो नेप्सेमा विगतमा तपाईँले सोच्यो भने 1 अरब चान्चुन हुँदाखेरि लड्डु बाँडेको थियो नेप्सेले नै। अर्थ मन्त्रालयले करिब 2 वर्ष अघि गठन गरेको समितिले ब्रोकरले लिने कमिसन घटाउन सुझाव दिएको थियो। तर आफ्नो नाफा घट्ने कारण देखाएर ब्रोकर कम्पनीले कमिसन यथावत नै राख्न दबाब दिँदै आएका छन्। सेवा शुल्क कम भएपछि नयाँ ब्रोकर कम्पनी नथपिने र कमिसन आफ्नै हातमा रहिरहनेतर्फ अहिलेका कम्पनीको ध्यान गएको छैन। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ।
कोरोना भाइरसका कारण पर्यटन क्षेत्र ठप्प छ। होटल व्यवसाय गरेरै जीविकोपार्जन गर्दै आइरहेका व्यवसायी निराश हुँदै गइरहेका छन्। यही निराशका बीच सौराहाका केही व्यवसायीले भने वैकल्पिक पेसा अपनाउन थालेका छन्। चितवनको पर्यटकीय क्षेत्र सौराहामा रहेको होटल साथी एवं पोखरा थकाली भान्साघरका सञ्चालक सुभाष चन्द्र गौतमको दैनिकी होटलमा आएका पाहुनाको सत्कारमै बित्थ्यो। अहिले उनको दैनिकी फेरिएको छ। अहिले उनले होटलमै कुखुरा पालेका छन्। बिहान उठेदेखि कुखुराको स्याहारमा समय बितेको उनले पत्तै पाउँदैनन्। एक त समय बिताउन पनि सहज हुने र अर्कोतर्फ व्यवसाय ठप्प हुँदा बेहोर्नु परेको आर्थिक समस्याबाट छुटकारा पाउन सहज बनेको उनको अनुभव छ। बुझाउनु पर्ने कुराहरू, तिर्नुपर्ने कुराहरू जस्तो ब्याङ्किङ सेक्टरका कुराहरू हामीले ब्याङ्कलाई ब्याज बुझाउनै पर्ने हुन्छ, राज्यलाई ट्याक्स तिर्नै पर्ने हुन्छ, बिजुली बत्तीको पानीको पैसा तिर्नै पर्ने हुन्छ। तर हामीसँग आम्दानीको स्रोत नहुँदा दिन नभयो भने त हामी त्यसमा चाहिँ अब सक्दैनौँ। त्यो भएको हुनाले अब केही न केही विकल्प खोज्नुपर्छ भनेर मैले यतातिर कुखुरा पालनतिर लागेको। पाहुनालाई राख्ने टिभी सहितको कोठामा अहिले लोकल कुखुरा छन्। यो लकडाउनको बीचमा उनले 350वटा कुखुरा बिक्री गरिसकेका छन्। अहिले 300कै हाराहारीमा कुखुरा छन्। उनले कुखुरासँगै सानो खोर बनाएर बट्टाई समेत पालेका छन्। व्यवसायी गौतम जस्तै अल्फ्रेस रेस्टुरेन्टका सञ्चालक गोकर्ण गिरी पनि वैकल्पिक पेसाको रूपमा कुखुरा र बाख्रा पालन थालेका छन्। हात्तीचोकमा रहेको उनको रेस्टुरेन्टमा अन्य समयमा पर्यटकले भरिभराउ हुन्थे। अहिले कोरोनाको कारण व्यवसाय ठप्प भएपछि उनी बाख्रा पालनतिर लागेका हुन्। रेस्टुरेन्ट पछाडिको खाली जग्गामा उनले 8वटा बाख्रा पालेका छन्। बाख्रासँगै उनले 150वटा लोकल कुखुरा पालेका छन्। आफूलाई पनि समयलाई चाहिँ एउटा बिताउनलाई पनि एउटा गाह्रो भएको हुनाले समय बिताउन सहजको रूपमा र एउटा व्यवसायलाई पनि सदुपयोग हुने भएको हुनाले म यो यसमा चाहिँ लागेको हो। सौराहा प्रवेशको मुख्य प्रवेशद्वार शिश्वर चौर अगाडि रहेको होटल पार्क इनमा पनि अहिले पर्यटक होइन बाख्रा देख्न सकिन्छ। लामो समयदेखि पर्यटन क्षेत्रमा खटिएका अर्जुन चौधरीको होटलमा अहिले बाख्रा र कुखुरा छन्। होटलमा बाख्रा र कुखुरा पालन गरेपछि मानसिक तनाव केही कम भएको उनको अनुभव छ। अब केही होला कि भन्ने सोचिएको थियो, तर फेरि अब लकडाउन लम्बियो। त्यस कारणले गर्दाखेरि अब केही न केही गर्नु पर्यो भनेर हामीले चाहिँ अलिकति लोकल कुखुरा अनि बाख्रा पाल्ने, अब त्यहीसँग खेल्ने रमाउने गरेका छौँ। अब यो नत्र भने एकदमै मानसिक तनाव भइसक्यो। जङ्गल सफारीका लागि प्रख्यात चितवन राष्ट्रिय निकुञ्ज घुम्नका लागि स्वदेशी तथा विदेशी पर्यटक सौराहा आउने गरेका छन्। साना तथा ठुला 110 होटल र 60को हाराहारीमा रेस्टुरेन्ट रहेको सौराहा अहिले सुनसान छ। यसले गर्दा ससाना लगानीका होटल तथा रेस्टुरेन्ट व्यवसायी पेसाबाटै पलायन हुने अवस्थामा पुगेका छन्। सौराहामा व्यवसायीले अपनाएको वैकल्पिक बाटोले महामारीको आर्थिक क्षति कम गर्न सहयोग पुगेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना महामारी रोकथाममा खटिएका स्वास्थ्यकर्मी एकपछि अर्को गरी सङ्क्रमित हुन थालेपछि सरकारले स्वास्थ्य शिक्षा अध्ययनरत स्नातक तहका विद्यार्थीलाई स्वयंसेवकका रूपमा परिचालन गर्ने तयारी गरेको छ। खास गरी भाइरस देखिएका व्यक्तिसँग सम्पर्क हुनेको पहिचानका लागि स्वयंसेवक परिचालन गर्न लागि हो। काठमाडौँ उपत्यकामा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढ्ने क्रम रोकिएको छैन। सोमबार 326 जना थपिएपछि उपत्यकामा सङ्क्रमितको सङ्ख्या 8586 पुगेको छ। काठमाडौँमा मात्र 6919 जनामा कोरोना भाइरस देखिएको छ। तर ती सबैसँग सम्पर्क हुनेको पहिचान हुन सकेको छैन, जसका कारण दैनिक परीक्षण केही दिन यता घटिरहेको छ। उता स्वास्थ्यकर्मी भने एकपछि अर्को गरी सङ्क्रमित भइरहेका छन्। अहिलेसम्म 550 स्वास्थ्यकर्मीमा भाइरस देखिसकेको छ। त्यसको असर सङ्क्रमण रोकथाममा परेको निष्कर्षसहित सरकारले स्वास्थ्य शिक्षा अध्ययनरत विद्यार्थीलाई स्वयंसेवकको रूपमा परिचालन गर्न लागेको हो। MBBS, BSc नर्सिङ, BPH लगायत शैक्षिक कार्यक्रम पढ्ने विद्यार्थीलाई स्वयंसेवकको रूपमा काम गर्न मन्त्रालयले आह्वान नै गरेको छ। अस्पतालमा भन्दा पनि समुदाय परिचालन, समुदायमा केस फाइन्डिङ गर्ने, जनचेतनाहरू जगाउने र कन्ट्याक्ट ट्रेसिङहरूमा सहयोग पुर्याउनको लागि कुनै पनि इच्छुक स्वेच्छालाई MBBS पढेको होस्, BSc नर्सिङ अथवा BPH अन्तिम वर्षमा पढिरहनुभएका सबै भाइ बहिनीहरूलाई भोलिन्टियरको लागि आह्वान गरिएको हो। उहाँहरूलाई अब यो भोलिन्टियर हो, नितान्त स्वेच्छाले गर्ने भोलिन्टियर सर्भिस हो। अब उहाँहरूको कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, अब सम्भवतः हामीले केही यातायात खर्चहरू, केही अरू सामान्य खाना खर्च, बाँच्ने खर्च त्यो त चाहिएला हैन।
स्वास्थ्य मन्त्रालयले सुरुमा कोरोना महामारी रोकथामका लागि स्वास्थ्यकर्मीलाई स्वयंसेवकको रूपमा परिचालन गर्ने योजना बनाएको थियो, तर सोचेअनुसार आवेदन नै परेन। त्यही कारण विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई खटाउन लागि हो। स्वास्थ्य शिक्षामा सरकारी छात्रवृत्तिमा पढ्ने विद्यार्थीको सङ्ख्या मात्र 6000 को हाराहारीमा छ। वर्षमा कम्तीमा पनि 1000 भन्दा बढी र यो चाहिँ स्नातक तहको चिकित्सकहरू 200 भन्दा बढी र अरू प्यारामेडिक्सहरूको सङ्ख्या 300 भन्दाखेरि डाक्टर अरू खालको नर्सिङ र प्यारामेडिक्सहरूको हिसाबले प्रत्येक वर्ष 1500 देखि 2000 सङ्ख्यामा यो छात्रवृत्तिमा उत्पादन भएको जनशक्ति रफली हामीले इस्टिमेट गर्न सक्छौँ। तर त्यति धेरै जनशक्ति नेपाल सरकारले सदुपयोग गरिरहेको छैन। त्यसकारणले छात्रवृत्तिमा पढेर आएका व्यक्तिहरू पनि अहिले सरकारको सम्पर्कमा नआएको र सेवामा नरहेको सङ्ख्या ठुलो छ। मन्त्रालयको आह्वान अनुसार विद्यार्थीले महामारी रोकथाममा खटिनका लागि आवेदन दिन्छन् दिँदैनन् अहिले नै भन्न सकिने स्थिति छैन। सरकारले आवश्यक जनशक्ति परिचालनका लागि सबै किसिमका विकल्प प्रयोग गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँको छैमले नास्पातीका लागि प्रसिद्ध छ। यहाँका किसानले नास्पातीबाट मात्रै वर्षमा 3 देखि 4 करोड रुपैयाँ भित्राउँछन्, तर उचित मूल्य र व्यवस्थित बजारीकरण हुन नसक्दा किसानले सस्तैमा बेच्नु परिरहेको छ। काठमाडौँबाट बल्खु हुँदै हेटौडा जाने सडक खण्डको दक्षिणकाली मन्दिरबाट केही माथि पर्छ नास्पातीका लागि प्रख्यात छैमले गाउँ। छैमलेमा अहिले जताततै लटरम्मै नास्पाती फलेको छ। हरेक जसो किसानका खेतबारीमा कम्तीमा 5 देखि 300 भन्दा बढी बोट छन्। वर्षभरिको खर्च जुटाउने स्रोत बनेको नास्पातीबाट कसैले त वर्षमा 3-4 लाख आम्दानी गर्छन्। बजारको समस्या पनि छैन। बारीबाट ठेकेदारले आकार अनुसार ग्रेड छुट्याएर 2 देखि 800 रुपैयाँ बोरा नास्पाती लैजान्छन् पनि। तर किसानको एउटै गुनासो छ, भारतसम्म पुग्ने छैमलेको नास्पातीले उचित मूल्य कहिल्यै पाएन। हामीले यहाँ 20 मा बेच्छौँ, किसानले लास्टमा तपाईँले खाने बेलामा ल मैले तपाईँलाई 50 किलो दिउँला, त्यो एज अ त्यो मतलब भएन। तपाईँले 1 किलो किन्न पर्यो राम्रो नास्पाती भने तपाईँले 100 रुपियाँ पर्छ तपाईँलाई, किन 20 र 100 को डिफरेन्स तपाईँले हेर्नुहोस्। स्टोरेजको व्यवस्था नहुँदा फल लागेको 3 महिनाभित्र नास्पाती बेचिसक्नु पर्ने बाध्यता छ, जसका कारण किसानले राम्रो मूल्य समेत पाउँदैनन्। स्थानीयकै अग्रसरतामा क्यान्डी, जुस र जाम उत्पादनको प्रयास पनि भएकै हो, तर मौलिक विधिमा भर पर्दा सफल हुन सकेन। छैमले सहित काठमाडौँ उपत्यका आसपासमा मात्रै वर्षेनी 7-8 करोडको नास्पाती उत्पादन हुन्छ, तर लागत, बजार र स्टोरेजमा सरकारको सहजीकरण छैन। यसको चाहिँ केही बनाउने चाहिँ सिस्टम भएदेखि यो खपत हुन्थ्यो। यो अहिले चाहिँ प्रायभन्दा खाने नै मात्रै छ, अर्थ कुनै पनि यसको केही बनाउने मिसिनहरू औजारहरू केही पनि छैन। अब यसको बन्न त जाम बन्छ, बियरहरू बन्छ भन्छन्, तर बने पनि अब त्यो चाहिँ अहिले यहाँ छैन। कोल्ड स्टोरमा राख्दाखेरि 1 हप्ता नटिको कारणले कालो भयो। जुस बनाउँदाखेरि जुसको नि यसको मसिनो मसिनो नास्पातीको गिर्खाहरू हुन्छ, त्यसले गर्दाखेरि जुस पनि दीर्घकालीन टिकेन। अनि यसको जाम बनाउँदाखेरि जाम पनि दीर्घकालीन नटिकेको कारणले गर्दा कच्चा माल भएको कारणले खाएरै सिद्धाउनु पनि, नभए आफै झरेर कुहिरै सिद्धिने। स्वादका हिसाबले पनि नास्पाती स्याउ जस्तै मिठो हुन्छ। भिटामिन सी र फाइबर हुने भएकोले स्वास्थ्यका लागि हितकर मानिन्छ। आयातित स्याउ महँगोमा किनबेच भइरहँदा काठमाडौँ आसपासमै फलेको गुणस्तरीय नास्पातीले बजार पाउन नसक्नुले पनि कृषि तथा फलफुलमा हाम्रो समस्या कहाँ छ भन्ने छर्लङ्ग हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारी रोकथाममा काठमाडौँ उपत्यकाका प्रशासन किन चुकेका होलान्? ए, निषेधाज्ञाको मात्रै भर परेकाले, बी, परीक्षण नबढाएकाले र सी, सरकारी समन्वय नभएर। जनमतको नतिजा यस्तो छ, ए, निषेधाज्ञाको मात्रै भर परेकालेमा 53%, बी, परीक्षण नबढाएकालेमा 19% र सी, सरकारी समन्वय नभएरमा 28% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत प्रश्न छ, कृषि भूमिको खण्डीकरण रोक्ने कानुन कार्यान्वयन नगरी किता काठ फुकुवा गर्नुलाई के भन्नुहुन्छ? ए, व्यावहारिक निर्णय, बी, नेतृत्वको अदूरदर्शिता र सी, जग्गा कारोबारीको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, महिला हिंसा र अपराधका घटना प्रहरी समक्ष नै नपुगी गाउँघरमै सामसुम पार्नुलाई के भन्नुहुन्छ? जनताको आवाज। डरको मानसिकता पनि हुनसक्छ, केही भन्छ कि कसैले केही गर्छ कि भनेर पनि। अरू कुरा यो स्वयं अब शक्तिमा हुने मान्छेहरूले यस्ता घटनाहरू टाकसोप गर्ने, त्यहाँ मिलाउने त्यस्तो खालको प्रवृत्ति छ। घटनाहरू गाउँघरमा मिलाउँदा प्रहरीमा कानुनको दायरासम्म नआउँदाखेरि ती घटनाहरू फेरि दोहोरिने क्रम रहन्छ र त्यसले चाहिँ अपराध मुक्त समाज बनाउन चाहिँ कदापि सकिँदैन। कानुनी प्रक्रियामा ल्याएर मान्छेलाई अपराधीलाई दण्डित गर्ने कुरामा प्रशासन प्रहरी चाहिँ चुक्नु हुँदैन। त्यसलाई ढाकछोप गर्ने, मिलेमतो गर्ने, पैसा बार्गेनिङ गर्ने जस्ता कामहरू हुन्छन्। त्यसले फेरि अपराधमा फेरि अपराध जन्माएर आउँछ। गाउँका अब ठुला भनाउँदाहरूले नै गाउँघरमै मिलाउने गरेका छन्, किनभने उनीहरूले के सोच्छन् कि आफ्नो पनि बदनाम होला, आफ्नो गाउँको पनि बदनाम होला र मैले अहिले यस्तो अप्ठ्यारोको बेलामा उनीहरूलाई सहयोग गरेँ भने भोलि मलाई पनि सहयोग गर्लान् भनेर एकदमै आफ्नो स्वार्थको लागि मात्रै उनीहरूले गाउँमै मिलाइरहेका छन्। अब नेताहरूको मिलेमतोमा पनि यस्तो उसमा धेरै मिलेमतो हुन्छ अनि धम्काएर डराएर गर्दा पनि पीडितहरूले कुरा बाहिर नल्याउने पनि कतिपय अवस्थाहरूमा त्यस्तो हुन्छ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।